नमस्कार साथीहरू, हामी चाहिँ यो शिक्षक लाइसेन्स अध्यापन अनुमति पत्रको चाहिँ अहिले रोल नम्बर आइसकेको छ। अब हामीले यसमा प्रवेश पत्र हेर्दाखेरिमा चाहिँ अगाडिको पासपोर्ट र इमेल चाहिँ बिर्सिएको हुनसक्छौँ, अथवा फर्म भरे ठाउँमा लिन बिर्सेको हुनसक्छौँ। अब त्यो बिर्स्यो भने चाहिँ तपाईँको मोबाइल नम्बर छ भने तपाईँले चिन्ता लिनु पर्दैन। त्यसको लागि चाहिँ अब हामी कम्प्युटरको स्क्रिनमा जान्छौँ। हामी चाहिँ कम्प्युटरको स्क्रिनमा छौँ। अब यसरी हामीले गुगलमा गएर चाहिँ यो सर्च न्यू ट्याब चाहिँ खोलिसकेपछि यसमा चाहिँ हामीले tsc.license टाइप गर्ने। त्यसपछि यो टिएससी जब पोर्टल भन्ने जुन खोल्छ, यो tsc.gov.np को पहिलो यो ट्याबमा चाहिँ हामीले यसरी क्लिक गर्ने। त्यसपछि यदि तपाईँहरूको पासपोर्ट बिर्सिनु भएको छ भने चाहिँ अकाउन्ट लगइन रजिस्टरमा हामी जान्छौँ। त्यसपछि तपाईँको पासपोर्ट फर्गेट गर्नु पऱ्यो, पासवर्ड बिर्सिनु भएको छ भने। त्यसपछि तपाईँले जुन मोबाइल नम्बर राखेर चाहिँ टिएससीको लाइसेन्सको फर्म भर्नुभएको थियो त्यो रजिस्टर गरेको मोबाइल नम्बर चाहिँ तपाईँले यसमा लगाउनुपर्ने हुन्छ। यसरी हामीले सब्मिट गरिसकेपछि तपाईँको जुन मोबाइलमा रजिस्टर भएको छ त्यो नम्बरमा, त्यो मोबाइल नम्बरमा चाहिँ तपाईँको ओटिपी कोड आउने गर्छ। जस्तै मेरो मोबाइलमा चाहिँ ओटिपी कोड आइसकेको छ, अब म त्यो ओटिपी कोड चाहिँ यहाँ राख्दैछु। यसरी तपाईँको 6 अङ्कको मोबाइल नम्बरमा जुन ओटिपी कोड आउँछ त्यो चाहिँ हामीले यहाँ राखिसकेपछि यसरी भेरिफाई गर्ने। त्यसपछि अब तपाईँले नयाँ पासवर्ड यसरी राख्न सक्नुहुन्छ। अब नयाँ पासवर्ड चाहिँ तपाईँले यसरी एउटा तपाईँले एउटा सम्झिने पासवर्ड राख्नु होला। अब राखिसकेपछि यसरी चेन्ज पासवर्डमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि तपाईँको पासवर्ड फाइनल्ली चाहिँ सक्सेसफुल्ली भइसकेछ, चेन्ज सक्सेसफुल्ली भइसकेछ। अब यो क्लिक हियरमा चाहिँ फेरि ब्याक गर्नुहोला। त्यसपछि तपाईँको साइन इन एनदर अकाउन्टमा जाने। अब यदि तपाईँले यो इमेल आइडी पनि बिर्सिनु भएको छ भने चाहिँ, इमेल आइडी पनि बिर्सिनु भएको छ भने चाहिँ तपाईँ एक स्टेप यो माथि एक स्टेप यसमा ब्याक गर्नुहोस्। त्यसपछि अझै ब्याक गर्नुहोस्। त्यसपछि तपाईँको यो निर्देशनको दोस्रो नम्बरको निर्देशन चाहिँ तपाईँले राम्रोसँगले पालना गर्नुपर्ने हुन्छ, जसमा चाहिँ लगइन गर्ने इमेल बिर्सिएमा आफ्नो रजिस्टर गरेको मोबाइल नम्बरमा जुन मोबाइल नम्बर रजिस्टर गर्नुभएको थियो अघि ओटिपी कोड पाउँछ, त्यही मोबाइल नम्बरमा चाहिँ यो 3401 चाहिँ तपाईँले टिएससिएल स्पेस गरेर यो इन्फो टाइप गरेर पठाउनुहोस्। त्यसपछि तपाईँको चाहिँ जुन इमेल राखेर तपाईँले लाइसेन्सको फर्म भर्नुभएको थियो त्यो इमेल चाहिँ आउने गर्छ। त्यो आइसकेपछि तपाईँको फोनमा आउने गर्छ, फर इक्जाम्पल यसरी नै आउने गर्छ। अब त्यसलाई चाहिँ हामीले यसरी राखौँ। यसरी तपाईँको इमेल राखिसकेपछि अघि जुन पासवर्ड फर्गेट गर्नुभएको थियो त्यो पासवर्डलाई चाहिँ यसरी राख्नुहोस्। त्यसपछि यो पासवर्ड अघिको चेन्ज गरेको पासवर्ड राखिसकेपछि तपाईँले यसरी लगइन गरिसकेपछि तपाईँको यसरी यो जुन फर्गेट भयो पासवर्ड बिर्सेको पनि तपाईँको रिकभर भयो र इमेल बिर्सेको पनि रिकभर भयो। त्यसपछि अब तपाईँले यसरी दरखास्त पेस गरेको विवरणमा गएर चाहिँ तपाईँले मजाले आफ्नो प्रवेश पत्र चाहिँ हेर्न सक्नुहुनेछ। यसरी यो भिडियोसम्म तपाईँलाई केही जिज्ञासा भएमा कमेन्ट बक्समा चाहिँ आफ्नो कमेन्ट पिन गर्नुहोला।